लगातार रूपमा परिरहेको भारी वर्षा कारण मिरिक बाइपास सडक जोखिममा परेका छन्। स्थानीय मानिसहरूले यस विषयमा आपत्ति जनाएका छन्। मिरिक ट्राफिक प्रहरीको नेतृत्वमा ट्राफिक अधिकारी निरज थापाले स्थितिको जायजा लिँदै यसबारे यसरी बताएका छन्। यो अहिले पानी परेको कारणले गर्दा, हिजोदेखिको पानी परेको कारण छ। यो कारणले गर्दा हाम्रो यो गाउँमा एकदमै टेन्सन भइरहेछ, किन यो बाइपास मेन रोड हो। बाइपासदेखि माथि हामी धेरैवटा घरहरू हाम्रो छ, एकदमै डेन्जर भइरहेछ। यहाँनिर रुखहरू पनि डर डर भएर अड्किरहेको छ, किनभने कतिवटा गाडीहरू पनि कुरिसक्यो, दुईवटा पिकअपहरू कुरिसकेको छ। यहाँनिर अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ र यहाँनिर के कसो गर्नुपर्ने हो, झट्टैभन्दा झट्टै यसको एउटा केही न केही समाधान चाहिँ हुनुपर्छ हामीलाई, किनभने हामी माथि बसिरहेछौँ, डाँडामा हामी छौँ। अरे हाम्रो घरहरू जाने भने हामीलाई टेन्सन हुन्छ, हाम्रो नानीहरू छ, सानसानो नानीहरू छ, बालबच्चा छ, सबै कुरो छ। तपाईँहरूले मेन रोडको जुन यो घटना घटिरहेको छ, यो घटनालाई चाहिँ तपाईँहरूले एकदमै नियमित रूपले याद गर्नैपर्ने हुन्छ। कसरी हुन्छ, के गर्नुपर्ने हुन्छ, यो तपाईँहरू समाधान गरिदिनु पऱ्यो, किनभने हामी त अब यस्तै यो चाहिँ अब एउटा सामाजिक विभागले हाम्रो यो के गर्नुपर्ने हो, तपाईँहरूले याद गरिदिनु पर्ने हुनेछ। या इलेक्ट्रिक वायरहरू पनि पुरा छ, वारपार छ, किनभने इलेक्ट्रिक वायरहरूले पनि धेरै दुर्घटनाहरू घट्नुसक्छ। त्यसले गर्दा झट्टैभन्दा झट्टै यसको कुनै केही समाधान निकालिदिनु पर्ने भयो तपाईँहरूले।